हेर्नुहोस् न हौ, हाम्रो भुटानको फुन्चुलिङ भुटानको दृश्य त यस्तो पो छ त, सब वरिपरि घर दोकान सब बन्द हो, सडकहरू पनि बन्द, सुनसान भयो। अब यो चाहिँ थर्ड उयो हो, लकडाउन थर्ड हुँदैछ है, ए सबै बन्द छ, घरहरू पनि गाडीहरू पनि सबै। अब म र झन् मेरो घरमा त कस्तो भएको छ भने, नाति नहुँदा सुनसान अलग्गै, बाहिर सडकमा पनि सुनसान, मनै बिरह चल्ने जस्तो भयो। तर के गर्नु, अब यो त हाम्रै लागि हो लकडाउन होइन, हामीलाई नै बचाएको हो सरकारले, अब बस्नै पर्यो, जस्तो छ त्यस्तै चल्नै पर्यो होइन साथीहरू, यस्तो छ है। नमस्कार, म मन्जु लामा, मन्जु नेपाली किचनबाट तपाईँहरू सबैलाई स्वागत गर्दछु। अनि आज चाहिँ म खसीको मासु र सिस्नु बनाएर देखाउन गइरहेछु, र तपाईँहरूलाई थाहा छ होला, सिस्नु त मैले अस्ति मेरो पहिलाको भिडियोमा देखाएको थिएँ, मैले बस्तीबाट सिस्नु लिएर आएको थिएँ है। खसीको मासु चाहिँ यहाँ भुन्चुलिङ भुटानमा त पाउँदैन अहिले कोरोनाहरूले गर्दा, तर श्रीमानले कुन बस्तीबाट ल्याउनु भएको रहेछ। अनि तपाईँहरूलाई जानकारी दिएको, आजदेखि 17 अप्रेलदेखि चाहिँ भुन्चुलिङ भुटानमा पनि साउदर्न एरिया सबैतिर लकडाउन स्टार्ट भयो, हाम्रो पनि यहाँ बाहिर सब लकडाउन भइरहेछ है, अफिसदेखि दोकानहरू सबै बन्द छ। अनि म पनि घरमा पनि त्यस्तै भइरहेछ, सुनसान, बुहारी नाति र छोरा माइत गएको थियो, उनीहरू पनि उतै अड्क्यो, ठुलो छोरी पनि थिम्पू गइहाल्यो है। घरमा त हामी दुईजना श्रीमान र म मात्रै, खाने पनि बस्ने पनि। अनि के अरे, अब घर त सुनसान भयो भयो, बाहिर बाटो घाटो अफिस दोकान सब बन्द छ है। अब सरकारले हाम्रै लागि त होला होइन, अब यो सब गरेको त है, हामीले पनि पालन त गर्नु पर्यो रुलहरू है। र म चाहिँ अब खसीको मासु र सिस्नु बनाउन गइरहेछु, हेरिदिनु होला लास्टसम्म तपाईँहरूले पनि। यो सिस्नु हेर्नुहोस्, म पहिला सिस्नु पकाउँदैछु, अरूले त सिस्नु अब आफ्नो आफ्नो तरिकाले पकाउँछ, म त जान्दिनँ, अनि म त प्रेसर कुकरमै पकाइदिँदैछु है। मेरो श्रीमानले चाहिँ अलिअलि आइडिया दिन्छ, ऊ चाहिँ अब उसको आमाले पकाएको देखेको अरे, यसरी यसलाई मैले 1 घन्टा चाहिँ घाममा राखेको थिएँ, यहाँबाट किराहरू निस्किन्छ अरे, अनि यसरी झर्काउँदै अब केही किरा छ भने पनि निस्किन्छ, यहाँ हाल्दैछु है। पानी चाहिँ नामको मात्रै हाल्नुपर्छ अरे, बेसी हाल्नु पर्दैन अरे। अनि यो अब सबै सिस्नु म यहाँ हाल्दैछु, अहिले मैले एकछिन घाममा राखेँ यहाँको किरा झार्नुलाई, अनि यहाँबाट अलिअलि अब कतिवटा कुहिएको पत्ताहरू पनि मैले अब सिस्नु बसाउँदैछु है। यसको मैले 2 मग 2 गिलास पानी हालेँ, अनि यो सिस्नु चाहिँ मैले 1 घन्टा चाहिँ मजाले बाहिर घाममा सुकाएको थिएँ है, त्यहाँबाट किराहरू निकाल्नु पर्यो अरे नि त, अनि यसो गर्दै हाल्दैछु यहाँ है। पानी चाहिँ मैले 2 मग हालेँ, बेसी हाल्नु हुँदैन अरे। अब यसलाई म हाल्दैछु है यसरी, अन्त यो यहाँको अब अघि पनि मैले केलाउनु त केलाएँ, यो पत्ताहरू कोही कोही चाहिँ कुहिएको थियो है, त्यसले गर्दा अब चाहिँ यो हालेर चाहिँ यसमा नुन लगाएर सिटी लगाउँछु। अब सिस्नु पकाउने तरिका त अब अर्कै रहेछ, बस्तीतिर त यसरी ढेँडो जस्तो गर्दछ, तर म चाहिँ हो यसै गर्दैछु है। खानु चाहिँ पुरा मनपर्छ मलाई सिस्नु, मेरो श्रीमानले पनि मन पराउनु हुन्छ है, त्यसले गर्दा अब मेरो सिस्नु अब सिटी लागिसक्यो है। यसमा म यो ठुल्ठुलो लसुन यति हाल, लसुन चाहिँ म सिस्नुमा अलिक मजाले लगाएकै राम्रो लाग्छ, अनि लसुन चाहिँ म मिन पिसेर हाल्दिनँ सिस्नुमा चाहिँ, यसरी क्याच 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 मारेर नै। कति सिटी लगायो लगायो सिस्नु, यति नै हो सिस्नुको मसला भने पनि जे भने पनि लसुन हाल्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्नुहुन्थ्यो मेरो सासूले, सासूले मात्रै जान्थ्यो होला, त्यही पनि मैले त देखिनँ। मेरो माइतमा चाहिँ मैले कहिले पनि सिस्नु खाएन, यो त मलाई चाहिँ पुरा मनपर्छ, पाक्यो अब मेरो सिस्नु है। यो भुलुक्क उम्लेपछि चाहिँ
निकाल दिन्छु म अब म मासु पकाउँछु यो त भइगयो एकदम सजिलो छ अब मेरो सिस्नु पाक्यो है अब खसीको मासु पकाउँदैछु ए खसीको मासु पकाउँदा चाहिँ म मासु पकाउँदा त म तेल खाने तेल यो तोरीको तेलै हाल्छु यो तेज तेल हाल्छु यो एकदम राम्रो लाग्छ मलाई अरिजिनल छ यो चाहिँ है अनि यो खसीको मासुमा चाहिँ म एकदमै कम्ती तेल हाल्छु कि बोसो छ हो त्यसले गर्दा एकदम कम्ती हाल्छु त्यो मासुबाट पनि निस्कि त हाल्छ अनि तेल हाल्दैछु तेल तातिँदैछ त्यति बेलासम्म म अब मासुमा के हाल्छु तपाईँहरूलाई देखाउँदैछु अनि तपाईँहरूलाई त थाहा नै छ म यो खसीको मासु कुखुराको मासु लोकल चाहिँ त्यो बस्तीको कुखुराको मासुहरू चाहिँ म उसमै बनाउँछु यो प्रेसर कुकरमै किनभने गलाउनु टाइम लाग्छ भनेर अनि यहाँ अब मैले यो खसीको मासु पनि प्रेसर कुकरमै बनाउँदैछु अस्तिको पनि एकखेप मैले खसीको मासु पकाउँदा तपाईँहरूलाई मैले त्यतिलाई 35 सिटी लाउनु पर्यो मलाई एकजना भ्युवर्सले कमेन्ट गर्नुभएको थियो तपाईँको खसीको मासु त बोकाको मासु पो रहेछ भनेको पनि थियो हो अब यो चाहिँ के को हो नि हेरौँ अनि अब म तेल तातिँदैछ तेल तातिन्जेल हेर्नु होला मैले एउटा तेजपत्ता लिएको छु यो प्याज दुईवटा ठुल्ठुलो प्याज काटेको छु मैले ग्रेभीको लागि म त ग्रेभी चाहिँ राम्रो लाग्छ मासुमा है अनि यो टमाटर दुईवटा काटेको छु दुईवटा खोर्सानी काटेको छु हरियो खोर्सानी अदुवा लसुन पिसेको छु अनि यो हल्दी है अलिकति यो काश्मिरी यो लाल मिर्च भन्छ यो चाहिँ कलरको लागि अनि यो चाहिँ यो कुटेको खोर्सानी जिरा पाउडर लिएको छु अनि नुन हो मासु पनि मैले त्यो 1 केजी लिएको थियो अब म र श्रीमान मात्रै हो त्यसले गर्दा मैले मासु सबै 1 पावा जस्तो चाहिँ राखेँ 3 पावा जस्तो चाहिँ पकाउँदैछु अब बेसी त खानु पनि खानु सक्दैन बेसी चाहिँ भनेर अब यो तेल तात्यो होला हेर्नु होला यो गन्ध चाहिँ सबै बाहिर निकाल्नु पर्यो यसको अन्त मात्रै राम्रो हुन्छ खाने यो तोरीको तेल चाहिँ अलिक गनाउँछ ठस्सै राम्रो मजाले खराएन भने चाहिँ र अब म हाल्दैछु यहाँ तेजपत्ता हाल्दैछु हरियो तेल है अनि प्याज हाल्दैछु अनि प्याजलाई म अलिअलि रातो बनाउँछु है अलिअलि रातो बनाउँछु प्याजलाई अनि यो प्याजलाई म अलिअलि रातो बनाउँछु यो प्याज अब अलिअलि रातो भयो है आगो अलिक सानो बनाएर यहाँ म मसलाहरू हाल्दैछु यसमा म जिरा कुटेको अलिकति हाल्दैछु है कम्ती हालेँ बेसी त हालिनँ मासु बेसी छैन भनेर हल्दी हाल्दैछु अनि खोर्सानी हाल्दैछु यो ढुटो खोर्सानी यति हाल्दैछु साह्रो पिरो खाइँदैन कलरको लागि यो अलिकति हाल्दैछु यो लाल मिर्च यो अदुवा लसुन पनि पेस्ट हाल्दैछु यो दुईवटा खोर्सानी पनि हाल्दैछु अब अलिकति चलाएर यो टमाटर हाल्दैछु अब तेल कम्ती छ तर ठिकै छ अहिले मासु हालेपछि बोसो निस्केर तेलै तेल हुन्छ अब यो यसलाई मजाले फिटेँ है अब यसलाई त त्यस्तो भुटेको त छुइनँ अहिले मैले यसमा म नुन लाउँदैछु नुन अब तपाईँहरूले स्वादअनुसार लाउनुहोस् मैले चाहिँ कम्ती कम्ती ग्रेभी पनि लाउँछु मा भातसिता खानुलाई त्यसले गर्दा यति हालेँ अब यहाँ म मासु हाल्दैछु अहिले राम्रो भुटेको छुइनँ मासु हाल्छु